Galaxy News Hour Live. मुलुकको अर्थतन्त्र खुम्चिएको छ। ढुकुटीले राज्यको खर्च धान्न धौधौ छ, तर यो सबका बीच प्रदेश सरकारहरू फुक्काफाल खर्चमा मग्न छन्, त्यो पनि कानुन मिचिमिची। बागमती प्रदेश सरकारले 3 वर्षमा 86 करोडका गाडी किनेर इतिहास बनाइसकेको थियो। त्यसभन्दा एक कदम अघि बढेर उसले कर्मचारीहरूलाई घर भाडाका नाममा 8 करोड बाँडेको छ। अर्थतन्त्र थिलथिलो भएको बेला सार्वजनिक पदाधिकारी नै मितव्ययी बनेर नागरिकलाई सन्देश दिनुपर्ने हो, तर यहाँ राज्य कोष दोहनको होडबाजी चलिरहेको छ। संघीयता कार्यान्वयनको छोटो समयमै प्रदेशहरूमा देखिएको यस्तो मनमौजी ढुकुटी दोहनले चिन्ता बढाएको छ। न्युज आवरमा आज बागमती सरकारले कर्मचारीको भाडाका नाममा गरेको मनपरी खर्चमा हामी केलाउनेछौँ। साथै काङ्ग्रेस नेत्री आरजु राणाको राजनीतिक महत्त्वाकांक्षामाथि पनि केन्द्रित हुनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। बजेट प्रकरणमा संसदीय छानबिन समितिद्वारा पूर्व अर्थमन्त्री शर्मालाई सफाई। आरोप पुष्टि गर्ने प्रमाण भेटिएन, एमाले भन्छ अनुसन्धानमै असहयोग भयो। नेपाललाई कुनै न कुनै गठबन्धनमा सामेल गराउने अमेरिकी रणनीति। सहायक विदेश मन्त्रीको भ्रमणकै बेला सरकारले सदनलाई दियो पत्राचारबारे जानकारी। ऐन विपरीत कर्मचारीको आवासमा बागमती प्रदेश सरकारको 8 करोड खर्च। गोदाम घरका नाममा घर भाडा रकम निकासा। बीमाबाट 2.5 करोड कुम्ल्याउन नक्कली विवाह र नियोजित दुर्घटना। 15 महिनापछि खुल्यो रहस्य। योजनाकार सहित 6 पक्राउ। र अमेरिकी सभामुख पेलोसीको सम्भावित ताइवान भ्रमणले चीन अमेरिका तनाव चुलियो। बाइडन चिनफिङ टेलिफोन वार्ता। ताइवान मुद्दामा चीनलाई रुसको समर्थन। प्रधानमन्त्री पत्नी आरजु राणा यति बेला भारतमा छिन्। उपचारका लागि गएकी उनले भारतीय सत्तारूढ दलका नेतासँग भेटघाट पनि गरिरहेकी छन्। उनले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखलाई 1 वर्षमा 4 पटक भेटिसकेकी छन्। छिमेकी मुलुकसँग बढेको हिमजिमका साथै घरेलु राजनीतिमा बढेको उनको प्रभावले काङ्ग्रेसभित्रै हलचल ल्याएको छ। आरजुको सक्रियतालाई काङ्ग्रेसमा देउबाको विरासत परिवारभित्रै राख्ने कसरतका रूपमा हेर्न थालिएको छ। 2074 सालमा भएको संघीय निर्वाचनताका तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले कैलालीमा पत्रकार सम्मेलन गर्दै भनेका थिए, आगामी चुनावपछि आरजु राणा देउबा देशको प्रधानमन्त्री बन्नेछिन्। न्यायालय प्रमुखदेखि व्यवस्थापिका र राष्ट्रपतिसम्म महिला भइसकेको अवस्थामा कार्यपालिकामा पनि चाँडै महिलाको कमान्ड हुने उनको दाबी थियो र त्यति बेला राणा उनकै सामुन्ने थिइन्। बस्नेतले यो कुरा त्यसै भनेका पनि थिएनन्। अहिले शेरबहादुर देउबाले आफ्नो विरासत पत्नीलाई दिने चाहना गठबन्धनको शीर्ष तहमा खास गरी पुष्पकमल दाहालसँग अनौपचारिक तवरमा व्यक्त गरिसकेका छन्। यही कुरा बस्नेतले 5 वर्ष अघि नै भनेका थिए। त्यसैले यसलाई पूर्व नियोजित चाहनाका रूपमा लिन सकिन्छ र अहिले संघीय चुनावको मिति घोषणाको तयारी भइरहँदा फेरि यही विषयले राजनीतिक वृत्त गरमाएको छ। विशेष गरी भारतीय जनता पार्टीसँगको श्रीमती देउबाको सामिप्यता र उसको विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग वर्षमा 4 पटकका भेटका कारण यो प्रसङ्गले झन बढी ठाउँ पाएको हो। राखी कूटनीतिबाट सुरु भएको चौथाइवालेसँगको सम्बन्धकै कारण देउबा सरकारको भारतीय संस्थापनसँगको सम्बन्ध सुदृढ भएको छ। पछिल्लो समय पाठेघरको शल्यक्रिया गर्न दिल्ली गएकी आरजुले भारत भ्रमणमा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग गरेको भेटलाई पनि घरेलु राजनीतिमा प्रभाव पार्ने भेटका रूपमा अर्थ्याइँदैछ। विशेष गरी भारत भ्रमणमा निस्किनु अघि एक पटक प्रधानमन्त्री बन्ने चाहना रहेको बताएका दाहालले फर्केर आएपछि चुनावपछि सिंहदरबारको साँचो माओवादी अथवा भनौँ आफ्नै हातमा हुने बताए।
आफ्नो सहारा बिना बहुमत नपाउने बुझेको काङ्ग्रेसमाथि दबाव बढाएर सत्तामा पुग्न चाहेका दाहाल र आफूपछि आफ्नो विरासत पत्नीलाई सुम्पने प्रधानमन्त्री देउबाको चाहना मिल्दा केही दिनमै दाहालको अभिव्यक्ति फेरिएको बुझ्न गाह्रो छैन। त्यसो त गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको तयारीका क्रममा पनि आरजु नयाँ दिल्ली पुगेकी थिइन्। पछि प्रधानमन्त्रीसँग जाँदा पनि त्यहाँ उनका भेटघाट धेरै भएका थिए। 5 वर्ष अघि नै भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरिएकी आरजुको छिमेकी मुलुकसँग बढेको हिमचिम र घरेलु राजनीतिमा बढेको प्रभावले काङ्ग्रेसभित्रै पनि हलचल ल्याएको छ। खास गरी प्रधानमन्त्री देउबाले आफ्नो उत्तराधिकारीबारे माओवादी अध्यक्ष दाहालसँग कुराकानी गरेको थाहा पाएपछि झस्किएका महामन्त्री गगन थापाले त आगामी चुनावमा प्रधानमन्त्रीमा उठ्ने घोषणा नै गरिसकेका छन् र उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माको पनि साथ छ। उत्तराधिकार सम्बन्धी कुरा चुहिएपछि नै हो दुवै महामन्त्री असार 27 गते सुरु भएको पार्टी बैठकमा संस्थापन विरुद्ध खुलेर उत्रिएका। देउबाले माओवादीलाई सत्य निरूपण र बेपत्ता आयोग सम्बन्धी विधेयकमा संशोधन गरेर क्लिन चिट दिलाउने आश्वासन मात्र दिएका छैनन्, चुनावमा गठबन्धन गरेर जाने र आलो पालो सत्ता सहकार्यको प्रस्ताव गरिएको छ। यही भएर प्रधानमन्त्री देउबा दाहालसँग बढी नै निर्भर देखिएका छन् र उनलाई खुसी पार्ने रणनीतिमा छन्। देउबा दाहाल छलफलपछि खुमलटार निकट माओवादी नेताहरू आरजुप्रति बढी नरम देखिएका छन्। क्यामेरामा देखिन नचाहने केही माओवादी नेताले काङ्ग्रेसमा पुस्तान्तरणको कुरा युवा भनिएकाहरूमा मात्र हुने हो र आरजुमा नहुने कसरी हुन्छ भनेर प्रश्न गरेका छन्। यी यावत घटनाक्रमले काङ्ग्रेसमा देउबाको विरासत परिवारभित्रै राख्ने कसरत भइरहेको पुष्टि गर्छन्। तर त्यो प्रयास सफल हुन्छ हुन्न छिटै थाहा हुनेछ। नेपाली काङ्ग्रेसले चुनावमा प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजु राणालाई प्रधानमन्त्री बनाउने गरी आलो पालो सहमतिको सम्भावना कति छ भनेर हामीले काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र केन्द्रीय सदस्य मीन विश्वकर्मालाई सोधेका छौँ। वर्तमान सभापति प्रधानमन्त्रीले आरजु देउबालाई अगाडि सार्दै हुनुहुन्छ भनेर भनिरहनु भएको छ। उहाँले सार्ने नसार्ने कुरा त उहाँले बुझ्ने कुरा हो र आरजु देउबा आफैमा केन्द्रीय सदस्य हुन्, यो पनि हामीले बुझ्नुपर्छ। काङ्ग्रेस केन्द्रीय सदस्य हुन्, तर कसैले अगाडि सार्दैमा नसार्दैमा नेतृत्व लिने वा नलिने भन्ने विषय क्षमतामा पनि भर पर्छ। त्यसैले अब यो चाहिने र राजनीतिक दलभित्रका साथीहरूको चाहिने निर्णय पनि हुन्छ, निर्णयले पनि प्रभाव पार्दछ। कसलाई अगाडि बढाउने भन्ने कुरा चाहिने महाधिवेशनहरूमा पनि चाहिने साथीहरूले त्यसलाई निर्णय लिने गर्ने गरिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिने कुनै व्यक्तिले चाहेर नचाहेर कुनै व्यक्तिलाई अगाडि बढाउने नबढाउने भन्ने विषय त्यति महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दैन। गठबन्धनको साझा उम्मेदवार लिएर हामी निर्वाचनमा गयौँ भने प्राप्त बहुमत परिणामका आधारमा हामीले सत्ता साझेदार त गर्नै पर्छ, आलो पालो नि गर्नु पर्ला। तर यसो भन्दै गर्दा अहिलेको वर्तमान प्रधानमन्त्री अथवा फर्स्ट ल्याडी हुने कि नहुने भन्ने कुरा कङ्ग्रेसभित्र चाहिँ यसको चर्चा पनि छैन, छलफल पनि भएको छैन, अनुमान पनि गरिएको छैन। तर बाहिर चाहिँ गठबन्धनमा नेपालमा महिला प्रधानमन्त्री हुन्न त भनेर सोद्धाखेरि भएको को हुन्छन् भनेर लिँदा नेपाली कङ्ग्रेसभित्र यदि उहाँको नाम कसैले लिएको छ भने पनि त्यो कहिलेकाहीँ राम्रो टेलिसिरियल हेरिसकेपछि कसैको जीवनमा मिल्न गएमा संयोग मात्र हुनेछ भने जस्तै यदि कसैले चर्चा गरेको हो भने त्यो संयोग हो, तर हाम्रो पार्टीभित्र त्यो छलफल भएको छैन। नेपाली राजनीतिको सबैभन्दा विकृत पक्ष के भने यो सधैँ पारिवारिक विरासतको वरपर घुम्यो। काङ्ग्रेसमा कोइराला परिवारको वर्चस्व तोड्न जसरी शेरबहादुर देउबाले शक्ति खर्चिएका थिए, अहिले आफ्नो परिवारलाई राजनीतिमा स्थापित गर्न उसै गरी लागि परेका छन्। आरजु राणाको राजनीतिक महत्त्वाकांक्षामा देउबा पुल बनेर तेर्सिएका छन्। काङ्ग्रेसमा परिवारवाद कसरी अगाडि बढ्छ समयले बताउला। यमुना नदीमा धेरै पानी बग्न बाँकी छ। अब केही न्युज संक्षेपमा। पोखरामा पहिलो पटक मेट्रो मिट नेपाल सम्मेलन सुरु भएको छ। महानगरका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत सहभागी सम्मेलन साझा योजना बनाएर अघि बढ्ने र कानुनमा आवश्यक सुधारका विषयमा केन्द्रित छ। महानगरको काममा केन्द्र सरकारको हस्तक्षेप पनि सम्मेलनको एजेन्डामा छ। सम्मेलनले गर्ने निर्णय आइतबार सार्वजनिक गर्ने भनिएको छ। काभ्रेमा 1 महिनाको अवधिमा 11 जनामा डेङ्गु रोगको संक्रमण पुष्टि भएको छ।
संक्रमण पुष्टि भएका 9 जना काभ्रेका र 2 जना अन्य जिल्लाका हुन्। संक्रमित मध्ये 1 जनाको अवस्था गम्भीर छ। ती बिरामीको आइसियुमा उपचार भइरहेको छ। डेङ्गुको संक्रमण बढ्दै गएपछि स्वास्थ्य कार्यालयले खोज र नष्ट गर्ने अभियान थालेको छ। उच्च ज्वरो आउनु, टाउको, आँखा, हाड जोड्नी र मांसपेशी दुख्नु डेङ्गु संक्रमणका लक्षण हुन्। तनहुँ सदरमुकाम दमौलीमा पनि ज्वरोका बिरामी बढेका छन्। जिल्ला अस्पतालमा सामान्य अवस्थामा दैनिक 100 जना बिरामी उपचारका लागि आउने गरेकोमा एक साता यता 200 जना भन्दा बढी आइरहेको अस्पतालले जनाएको छ। नेपालमा बाघको संख्या 355 पुगेको छ। अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक रामचन्द्र कडेलले बाघको संख्या उल्लेख्य बढेको जानकारी दिएका हुन्। उनले 12 वर्ष अघि गरेको प्रतिबद्धता अनुसार नेपाल बाघको संख्या दोब्बर पुर्याउन सफल भएको बताएका छन्। प्रतिबद्धता जनाउनु अघि 2067 मा नेपालमा बाघको संख्या 121 थियो। बाघको संख्या बढेपछि व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायत विषय भने चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका बासिन्दा घाँस दाउरा लिन र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्रै बाघको आक्रमणमा पर्ने गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थान व्यवस्थापन गरेर स्थानीयको जीविकोपार्जन सुधारमा जोड दिए। देशको अर्थतन्त्र थिलथिलो भएका बेला सार्वजनिक पदाधिकारी नै मितिव्ययी बनेर नागरिकलाई सन्देश दिनुपर्ने हो। तर यहाँ राज्य कोष दोहनको होडबाजी चलिरहेको छ। विस्तृत नवराज पाण्डेबाट। जिल्लाका कार्यालय प्रमुखको आकस्मिक काम पर्न सक्ने भएकाले सरकारले कार्यालय परिसरमै क्वार्टरको व्यवस्था गरेको छ। त्यसबाहेक आवासका नाममा कुनै पनि निजामती कर्मचारीलाई सुविधा उपलब्ध गराइएको छैन। तर बागमती प्रदेश सरकारले मन्त्रालय र मातहतका कार्यालयमा कार्यरत कर्मचारीका लागि एकै वर्षमा घर भाडा बापत 8 करोड रुपियाँ तिरेको छ। गोदामघर र कार्यालयमा सामान राख्ने कोठा उल्लेख गरेर समेत रकम निकासा गरिएको छ। मन्त्रालयको संख्या बढाएर विवादित बनेको बागमती प्रदेश सरकारले ऐन विपरीत कर्मचारीलाई आवास सुविधा समेत उपलब्ध गराएको छ। गत आर्थिक वर्ष 2078-79 मा प्रदेश सरकारले घर भाडा शीर्षकमा 7 करोड 93 लाख रुपैयाँ खर्च गरेको हो। त्यसमा अधिकांश रकम कर्मचारीको आवास सुविधामा गएको छ। हामीसँग बागमती प्रदेश सरकारले घर भाडा शीर्षकमा भएको खर्च मात्रै देखिन्छ। कार्यालय प्रयोजन, स्टोर प्रयोजन बापत भएको खर्च चाहिँ गत आर्थिक वर्ष 2078-79 मा हाम्रो बागमती प्रदेश सरकारको सम्पूर्ण खर्च हेर्दा घर भाडा शीर्षकमा 7 करोड 93 लाख 18,367 रुपियाँ खर्च भएको देखिन्छ। सरकारी भवन नहुँदा केही मन्त्रालय निजी घरमा भाडामा छन्। तर सरकारी भवनमा भएका मन्त्रालयमा समेत कर्मचारी आवास खर्चमा ठुलो रकम निकासा भएको छ। खर्च शीर्षक चाहिँ कार्यालयको घर भाडा भन्ने हुन्छ हैन। अब यो चाहिँ भौतिक पुराधार मन्त्रालय, पहिला त अहिले तीनवटा मन्त्रालय भएको छ। एउटा श्रम रोजगार यातायात मन्त्रालय, अनि खानेपानी ऊर्जा र सिँचाइ मन्त्रालय, अनि अहिले चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय। तीनटा अलग अलग छ। पहिला एउटै थियो नि त, भौतिक पूर्वाधार अन्तर्गत थियो। अब त्यो सबैको अब जस्तै सचिवहरू हैन, कर्मचारीको आवास, अनि फेरि यहाँ सामानहरू राख्नलाई गोदाम भनेर पनि त्यही शीर्षकबाट खर्च हुनेछ। गोदामघर, स्टोर कोठा जस्ता शब्द राखेर आवास सुविधा उपलब्ध गराइएको छ। बागमती प्रदेशमा सामाजिक विकास मन्त्रालयको आफ्नै भवन छ। तर मन्त्रालयका सचिव, महाशाखा प्रमुख र अधिकृतहरूले समेत आवास सुविधा लिएका छन्। पर्यटन मन्त्रालयका सचिवका लागि 6 महिनामा 74,000 रुपैयाँ खर्च भएको छ। घर भाडा शीर्षकमा 2-3वटा कम्पोनेन्ट हुन्छ। हाम्रो चाहिँ 28,142 मा 4,41,000 चाहिँ यो वर्ष खर्च भएको छ। यो सचिवज्यू लगायत सम्पूर्ण महाशाखा प्रमुख सबै कर्मचारीहरूकै हो, सबैकै हो। सामाजिक विकास मन्त्रालयले कर्मचारीको आवास खर्चमा 8,77,000 खर्च गरेको छ। आफ्नै भवन भएको अर्थ मन्त्रालयले पनि सचिव, महाशाखा प्रमुख र अधिकृतहरूको आवास, गोदामघर र स्टोर कोठाका नाममा 15,71,000 रुपैयाँ खर्च गरेको छ। यस सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भने अनभिज्ञता प्रकट गरेको छ।
आवासको लागि कति खर्च भएको छ, अनि मन्त्रालय सिङ्गो मन्त्रालय कार्यालय भवनकै लागि सरकारी भवनकै लागि कति खर्च भएको छ भनेर छुट्याएर हेरिरहेको अवस्था छैन। त्यो डाटाहरू आयो भने चाहिँ नि तपाईँहरूले डाटा लिएर आउनुभयो अथवा त्यो डाटा मैले स्टडी गर्नु पर्यो भने चाहिँ नि अब के कति खर्च भएका रहेछन् र ती जेन्युन हुन सक्ने नसक्ने भन्ने कुरा त सम्बन्धित मन्त्रालयले खर्च गरिरहेका आदि इत्यादि कुराहरूलाई मुख्यमन्त्री कार्यालयले एउटा गार्जियनसिपको रूपमा एउटा प्यारेन्ट अर्गनाइजेसनको रूपमा वाच गर्न पनि सक्छ र अनि त्यसपछि गएर त्यसलाई एउटा निर्देशन दिने आदि इत्यादि काम गर्न पनि सक्छ। निजामती कर्मचारीले सरकारी रकममा लुट मचाएको यो पछिल्लो उदाहरण मात्रै हो। महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष सार्वजनिक गर्ने प्रतिवेदनमा उल्लेखित बेरुजु रकमले अनियमितताको बलियो फेहरिस्त प्रस्तुत गर्छ। कानुन विपरीत आवास खर्च लिएर सरकारी पैसामा ब्रह्मलुट मचाउने कर्मचारी र त्यसमा साथ दिने प्रदेश सरकार दुवैमाथि छानबिन आवश्यक छ। क्यामेरामा सुजन पुडासैनीका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर। यस सम्बन्धमा हामीले बागमती प्रदेश सार्वजनिक लेखा समितिका सभापति न्युच्छी नारायण श्रेष्ठलाई ऐन विपरीत सरकारबाट घर भाडा लिने कर्मचारीलाई के कारबाही हुन्छ भनेर सोधेका छौँ। राखेको छैन अहिलेसम्म सरकारी भवनहरूले युज गरेर जति नपुग्दो युजहरू चाहिँ भाडामा जसरी सुविधाको अब सबै मान्नेहरूले पनि अहिले महिनाको 10 देखि 15,000सम्म जुन घर भाडा दिइन्छ नि त्यही भाडा अन्तरै त्यसैमा मेकअप हुने गरेर कर्मचारीले त उनीहरूले सुविधा पाउनेहरूलाई मात्रै भाडामा राखेको छ, नत्र अरू त खासै भाडामा राखेको जस्तो लाग्दैन मलाई। कर्मचारीले चाहिँ सुविधा पाउने व्यवस्था छ र हैन? छैन। माथिल्लो सचिव स्तरसम्मको एउटा अब बागमती प्रदेश त अलि टाढा भएको हुनाले उनीहरूलाई अब कोठा भाडाको व्यवस्था त गर्नै पर्ने हुन्छ। अरूलाई छैन, कर्मचारीलाई त उचित छैन पनि त्यो दिनु पनि हुन्न। त्यो मेरो जानकारीमा अहिलेसम्म हाम्रो समितिमा त्यस्तो कुराहरू आएको छैन। कर्मचारीलाई सरकारले बेहोरेको भन्ने चाहिँ अहिलेसम्म जानकारीमा मैले आएको छैन। यदि अब जानकारीमा आयो भने प्रक्रिया कसरी अघि बढाउनुहुन्छ? जानकारी आयो भने त त्यो विधि विधानमै नभएको कुराहरू अब नीति मिचेर गर्नुपर्ने कुराहरू त्यो असलोपर गर्नेतिर गइहाल्छ नि। देश हेर्दा हेर्दै कसरी भड्खालोमा धकेलिन्छ भनेर श्रीलङ्काले सारा विश्वलाई झस्काइसक्यो। नेपाल र श्रीलङ्कामा अनेक फरक छन्, तर नियत र नियति उस्तै छ। सत्तामा ढलिमली गर्ने र मनपरी राज्यको ढुकुटी रित्याउने खेल त्यहाँ खेलियो, यहाँ त नसामा छ। नागरिक आधारभूत आवश्यकता पनि नपाएर खिरहँदा शासकहरूलाई हरेक दिन हरेक क्षण भोज र मोज छ। राष्ट्रहरू यसै गरी असफल हुने हुन्। अब केही न्यूज संक्षेपमा। बाँकेमा इलाका प्रहरी कार्यालय कोहलपुरको हिरासतमा रहेकी महिलालाई बलात्कार गरेको आरोपमा प्रहरी सहायक निरीक्षक असै पक्राउ परेका छन्। मुद्दा शाखामा कार्यरत असै प्रवीण चौलागाई पक्राउ परेका हुन्। चौलागाईले बिहिबार राति मुद्दाबारे सोधपुछ गर्ने बहानामा महिलालाई हिरासतबाट निकाली आफ्नो कोठामा लगेर बलात्कार गरेको आशंका आरोप छ। ती महिला साउन 11 गते बहुविवाह गरेको कसुरमा पक्राउ परेकी हुन्। रुसले ताइवान मुद्दामा बेजिङको एक चीन नीतिलाई समर्थन गर्ने जनाएको छ। चीनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति जो बाइडनलाई चीन ताइवान मामलामा हस्तक्षेप गरे आगोसँग खेल्नु जस्तै हुने चेतावनी दिएकै दिन रुसी विदेश मन्त्री सर्गेई लाभरोभको भनाई बाहिर आएको हो। चीनबारे आफ्नो अडान परिवर्तन नभएको लाभरोभको भनाइ छ। उनले तास्कन्दमा सञ्चारकर्मीसँग कुरा गर्दै चीनको सार्वभौम सत्ताको सिद्धान्त कायम राख्ने सवालमा कुनै समस्या नभएको बताए। बेजिङले अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे कठोर कदम चाल्ने चेतावनी दिएको थियो। आजै चिनिया समकक्षी सीसँग भएको 2.25 घण्टा लामो फोन वार्तामा बाइडेनले ताइवानप्रति अमेरिकी नीति परिवर्तन नभएको स्पष्ट पारेका थिए। पछिल्लो समय अमेरिका र चीनबीच आर्थिक तथा भूराजनीतिक तनाव चुलिँदै गएको छ। राष्ट्रपतिलाई राष्ट्रपत्नी बनेपछि विवादमा आएका भारत पश्चिम बङ्गालका कांग्रेस सांसद अधीर रञ्जन चौधरीले माफी माग्ने बताएका छन्। विवादास्पद अभिव्यक्ति दिएपछि भाजपाले संसदको दुवै सदनमा विरोध जनाएको थियो। भाजपाको विरोधका कारण आजको संसद बैठक अवरुद्ध भयो। भाजपा सांसदहरूले कांग्रेस आई अध्यक्ष सोनिया गान्धीले माफी माग्नुपर्ने बताउँदै आएका छन्। चौधरीले बिहिबार नै राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट्न समय मागेका थिए। सांसद चौधरीले जिब्रो चिप्लिएर राष्ट्रपत्नी शब्द उच्चारण भएको स्पष्टीकरण दिएका थिए।
चौधरीसँग राष्ट्रिय महिला आयोगले स्पष्टीकरण सोधेको छ। कांग्रेसले भने भाजपाले यसलाई अनावश्यक मुद्दा बनाएको बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। 28औं कार्गो दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बडुले अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि नीतिगत सुधारका काम भइरहेको बताए। उनले यस सम्बन्धी नीतिको मस्यौदा मन्त्री परिषदमा पुगेको र चाँडै नै सार्वजनिक गर्ने जानकारी दिए। उनले चोभार स्थित सुक्खा बन्दरगाह र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक रूपमा कार्गो सेवा सञ्चालन गर्न व्यवसायीसँग आग्रह समेत गरे। कार्यक्रममा व्यवसायीहरूले ढुवानी लागत घटाउने नीतिगत व्यवस्था गर्न मन्त्रीको ध्यानाकर्षण गराएका थिए। शेयर बजार परिसूचक 13 अङ्कले बढेको छ। जीवन बीमा, निर्जीवन बीमा, जलविद्युत र म्युचुअल फन्ड बाहेकका बाँकी 9 समूहले नेप्से 2140.5 अङ्कमा पुर्याएका हुन्। विकास बैंकको समूहको सूचक 4.5% भन्दा धेरैले बढेको छ। 71वटा कम्पनीको सेयर मूल्य घट्दा 102 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 2 घण्टामा 2 अर्ब 19 करोड 14 लाख रुपियाँको कारोबार भएको छ। अनेक अड्कलबाजी र आशंका बीच संसदीय छानबिन विशेष समितिले आज संसदमा प्रतिवेदन बुझाएको छ। अनुसन्धानका न्यूनतम मापदण्ड पनि पालना नगरी थालिएको छानबिनले आखिर त्यही प्रतिवेदन दियो जसको अनुमान सबैलाई थियो। बजेटमा घुसपैठ सम्बन्धी गम्भीर प्रकरणलाई राजनैतिक छानबिनको लेपनले चोख्याइएको छ। विस्तृत स्मृति मल्लबाट। अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा बाहिरी व्यक्तिको प्रवेश र करका दर हेरफेरबारे छानबिन गर्न संसदीय विशेष समिति गठनपछि जे अड्कल गरिएको थियो त्यही भयो। संसदीय छानबिन समितिले 17 दिनपछि एक थान प्रतिवेदन संसदमा बुझाएको छ। समितिले करका दर हेरफेर र सीसीटीभी दृश्य मेटिएको विषयमा कुनै प्रमाण फेला पार्न सकेन। फलत आरोपित तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सफाई पाएका छन्। समितिले पाएको फोटोहरू हेर्दा केही शङ्कास्पद छ। संसदीय समितिले अर्थ मन्त्रालयलाई जेठ 14 र 15 गतेको भिडियो मागेको थियो। अर्थले असार 17 गतेदेखि 30 गतेसम्मको भिडियो पठायो। त्यसपछि संसदीय समितिले भिडियो रिकभरीका लागि प्रहरीको फोरेन्सिक ल्याबमा हार्ड डिस्क पठायो। रिकभर भई आएका फोटो फाइलमा अर्थ मन्त्रालयका दृश्य त थिए, तर प्रमाण बोल्ने खालका थिएनन्। रिकभरी भएका 51वटा सिंगल फ्रेम पाएको समितिले पटक पटक त्यो फ्रेम हेर्यो। त्यसबाट केही भेटिएन। ती फ्रेमहरू यिनै हुन्। तपाईँ स्क्रिनमा हेर्नुभएको फोटो 5/28/2022 अर्थात् जेठ 14 गते शनिबारका हुन्। फोटोमा पार्किङ देखिन्छ, अर्थमन्त्रीको कार्यालय प्रवेश गर्ने स्थान देखिन्छ, तर न मन्त्री देखिन्छन् न त उनले बजेटमा करको दर हेरफेर गर्न लगेका भनिएका 2 जना व्यक्ति नै। अर्थ मन्त्रालयको पछाडिपट्टिको क्यान्टिनको सफा दृश्य समितिले हेर्यो, तर त्यो खाजा जसको लागि बन्दै थियो ती व्यक्तिहरू गायब छन्। मुख्यद्वार त्यहाँको पार्किङको त्यो फोटोबाट तपाईँ सहजै अनुमान लगाउन सक्नुहुन्छ कि बजेट सार्वजनिक हुनुभन्दा एक दिन अघि कतिजना मानिस अर्थ मन्त्रालयमा आएका थिए। छानबिन समितिले अर्थ मन्त्रालयमा 14 र 15 गते को आए भनेर सूची माग्दा समेत अर्थले त्यो सूची समितिलाई दिएन। समितिले प्रहरीबाट रिकभरी गरेर पाएको अधिकांश भिडियो काम नलाग्ने प्रकृतिका छन्। ती भिडियो फाइलहरू बिग्रिएको रिपोर्टमा जनाइएको छ। हार्ड डिस्कमा डाटा ओभरराइट भएकाले भिडियो रिकभर हुन नसकेको फोरेन्सिक विज्ञले छानबिन समितिलाई बताएका थिए। समितिले पाएको हार्ड डिस्क नै वास्तविक हो वा होइन भन्नेमा समिति विश्वस्त हुन सकेको छैन। समितिले आफ्नो प्रतिवेदनमा त्यसको सङ्केत गरेको छ। कर्मचारीले हार्ड डिस्कका बारेमा जे भनेका थिए कागजातले त्योभन्दा फरक कुरा देखाएको प्रतिवेदनमा उल्लेख छ। तथ्यमा पुग्न असफल संसदीय छानबिन विशेष समितिका सांसद आरोप प्रत्यारोपमा उत्रिएका छन्। समितिको प्रतिवेदन संसदमा पेश भएपछि एमालेका सांसदले तथ्यमा पुग्न माओवादी सांसद बाधक बनेको आरोप लगाएका हुन्। माओवादी केन्द्रका सांसदले भने आरोपको खण्डन गरेका छन्। आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पढ्दाखेरि थाहा हुन्छ। कति हामी मेहनत गरेर कति सहमति जुटाउने कोसिस गरेर पूर्व अर्थमन्त्रीको कल डिटेलमा किन जानु भएन? पहिले एउटा कुरा सुन्नु न,
के जानु पर्थ्यो, कति जानु पर्थ्यो भन्ने कुरा समय सीमा सबै कुरालाई हामीले हिसाब गरेर अब सबै सीमाहरूलाई हेरेर कति गर्न सकिन्थ्यो त्यति गरियौँ हामीले 17 दिनको कुरा। यो मैले यो तपाईँको कुरा भयो भने के हुन्छ? अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल लिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। जुन हामीले सोधपुछ गऱ्यौँ, विभिन्न लेयरमा धेरै मान्छेहरूसँग सोधपुछ गऱ्यौँ, त्यसबाट कहीँ पनि अनाधिकृत व्यक्ति प्रवेश गरेको भन्ने कुरा देखिएन। अमेरिकाले आफ्नो स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध हुनका लागि गरेको 10 बुँदे पत्र सार्वजनिक भएपछि सरकारमाथि सम्झौता नगर्न चौतर्फी दबाव पर्यो। सडक र सदनको विरोध थेग्न नसकेपछि सरकारले असार 6 गते एसपीपी अस्वीकार गर्ने र अमेरिकालाई यसको पत्र पठाउने निर्णय गर्यो। निर्णयको 1 महिनापछि सरकारले बल्ल अमेरिकालाई पत्राचार गरेको छ। संसदमा भने पत्र नै सार्वजनिक गर्नुपर्ने माग उठेको छ। एसपीपी अस्वीकार गर्ने निर्णय मन्त्री परिषदले असार 6 गते गरेको थियो। त्यससँगै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई एसपीपी स्वीकार्य नभएको पत्र पठाउन निर्देशन दिएको थियो। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र पठाउन ढिलाइ गर्यो। ढिलाइलाई लिएर प्रश्न उठेपछि गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभाको असार 13 गतेको बैठकमा परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाइसकिएको भने। तर त्यसको केही दिनपछि परराष्ट्रले भने पत्राचारका लागि अध्ययन भइरहेको सार्वजनिक गर्यो। यसबाट एकातिर गृहमन्त्री खाँडले झुटो बोलेको ठहरियो भने अर्कातिर अल्टाल गरेको भनेर सरकारमाथि प्रश्न उठ्यो। प्रतिपक्षी एमाले मात्र होइन, सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले जवाफ मागेपछि साउन 5 गते सभामुखले सरकारलाई रुलिङ गरे। त्यसको 1 सातापछि शुक्रबार परराष्ट्र मन्त्री नारायण खड्काले प्रतिनिधि सभाको बैठकमा उपस्थित भएर अमेरिकालाई पत्र पठाइसकिएको जवाफ दिएका छन्। उनले आन्तरिक परामर्श आवश्यक भएकाले केही ढिला भए पनि साउन 9 गते पत्र पठाइएको जानकारी दिएका हुन्। एसपीपीलाई अगाडि बढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। पत्र पठाइएको जानकारीपछि सबैजसो दलका सांसदहरूले सरकारलाई धन्यवाद दिए, तर उनीहरूले पत्र सार्वजनिक गर्न माग गरेका छन्। अमेरिकालाई के भनेर पत्र पठाइएको हो, पत्रको ब्यौरा आफूहरूले पनि थाहा पाउनु पर्ने माग एमाले र माओवादी केन्द्रका सांसदले गरेका हुन्। हामीले माग गरेको कुरा उहाँले केही कुरा सम्बोधन गर्नुभयो। यसमा अझै म अस्पष्ट छु। हामीले सो पत्रमा नेपाल सरकारले पत्र पठाइसकेको छ भने उहाँले तिथिमिति बताउनु भयो। तिथिमिति बताउँदाखेरि खुसी लाग्यो, तर त्यो पत्रभित्र के छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा दिनु पर्यो र संसदमा पनि त्यो कुरा भन्नु पर्यो र त्यो पत्र सार्वजनिक गर्नु पर्यो। र एसपीपीलाई नेपालले अगाडि नबढाउने भन्ने नेपाल सरकारले चाहिँ अमेरिका सरकारलाई लेखेको पत्र यो गरिमामय सदनमा पढेर सुनाइनुपर्छ। त्यसका साथै समितिले बार पत्रचार गरेको छ र समितिलाई छाया कपी प्रदान गरिनुपर्छ भन्ने खालको कुरा चाहिँ म राख्न चाहन्छु। यो पत्र पनि सार्वजनिक गर्न मिल्छ भने यसलाई सार्वजनिक गराउनको निमित्त राम्रो हुन्थ्यो भन्ने र कतिपयले शङ्का उपशङ्काको घेरामा राखिरहेको कारणले गर्दा यसलाई अझ प्रष्ट पारिदिएर हामीले हाम्रो नीतिलाई चाहिँ विपरीत काम गरेका छैनौँ भन्ने कुरा अझ बलियो विश्वास दिलाउनको निमित्त पनि म मन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्दछु। त्यसपछि परराष्ट्र मन्त्री खड्का फेरि रोस्टममा पुगे। उनले मन्त्रीले सदनको रोस्टममा उभिएर बोलेको कुरालाई विश्वास गर्न भने। उनले प्रधान सेनापति प्रभुराम शर्माले अमेरिकाको आइपीएस सम्मेलनमा भाग लिएको विषयमा एमाले र माओवादी केन्द्रका सांसदहरूले उठाएको प्रश्नमा भने ठोस जवाब दिएनन्। उनी रक्षा मन्त्रालयको मामिला आफूलाई थाहा नहुने भनेर पन्छिए।
8 महिनाको बीचमा दोस्रो पटक नेपाल आएका मध्य तथा दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज उच्च स्तरीय भेटवार्ता गरे। सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेपछि भएको लूको भ्रमणका क्रममा दुई देशबीच सहकारीका विषयमा कुराकानी भएको सरकारी अधिकारीले बताएका छन्। चिनिया उच्च अधिकारीको भ्रमण लगत्तै भएको लूको भ्रमणले दुई शक्ति राष्ट्रका बीचमा शक्ति सन्तुलन मिलाउन दबाव थपेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँगको भेट अघि परराष्ट्र मन्त्री नारायण खड्का एसपीपीकै बारेमा सरकारको धारणा राख्न संसद पुगे। सरकारले यसअघि नै गरिसकेको निर्णय अनुसार अमेरिकालाई गरेको पत्राचारबारे संसदलाई जानकारी गराउन उनीमाथि सभामुखको रुलिङ थियो। परराष्ट्र मन्त्री खड्काले साउन 9 गते नै अमेरिकालाई पत्राचार गरेको जानकारी त गराए नै अन्य कुनै पनि सैन्य गठबन्धनमा नेपाल सहभागी नहुने स्पष्टीकरण समेत दिए। बजेटको बारेमा बोल्दाखेरि पनि मैले भनेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु, अहिलेको यो गठबन्धन सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले गरिराख्नुभएको छ, कुनै पनि हिसाबमा कुनै पनि देशसँग कुनै पनि सैन्य सामरिक सुरक्षाका कुनै पनि गठबन्धन गर्दैन, नगर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। लगत्तै परराष्ट्र मन्त्रालय पुगेका खड्काले करिब आधा घण्टा भेटवार्ता गरे। भेटपछि परराष्ट्रले जारी गरेको विवरणमा एसपीपी बारे कुनै उल्लेख नगरी दुई पक्षबीच विकास सहकार्य, आर्थिक सहायता, खाद्य सुरक्षा तथा कोभिड भ्याक्सिनका विषयमा छलफल भएको उल्लेख छ। तर भेटमा एसपीपीबाट नेपाल पछि हट्नुको कारणबारे उनले चासो राखेको परराष्ट्र स्रोत बताउँछ। परराष्ट्र मन्त्रीसँग भेटे लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न लू बालुवाटार पुगे। देउवासँगको भेटमा पनि उनले एसपीपीबाट अकस्मात पछि हट्नुको चासोसँगै देउवाको अमेरिका भ्रमण स्थगन बारे पनि चर्चा गरेको बताइन्छ। तर प्रधानमन्त्रीको सचिवालयले भने नेपाल अमेरिकाको सहकार्यका विषयमा नै कुराकानी भएको बताउँछ। ट्रेड एन्ड इकोनोमिक डेभलपमेन्टसँग फोकस थियो, किन अमेरिकाले नेपालको प्राइभेट सेक्टरहरूसँग अहिले काम गरिरहेछ, त्यसलाई त्यही सिलसिलामा उहाँको ट्रिप थियो। त्यही सन्दर्भमा चाहिँ प्रधानमन्त्रीलाई उहाँले चाहिँ आपसी सहयोगलाई अझ अगाडि बढाउने भन्ने विषयमा चाहिँ प्रधानज्यू र सहायक विदेश मन्त्रीबीच छलफल भयो। अमेरिका भ्रमणको विषयमा सामान्य कुरा भयो, तर त्यो कहिले हुनसक्छ, तर कहिले गर्ने के गर्ने भन्ने विषयमा चाहिँ ठ्याक्कै डेट कन्फर्म भइसकेको छैन। भ्रमण चाहिँ अब कुनै सन्दर्भमा भ्रमण हुने तरिकाले चाहिँ उहाँहरूले प्रस्ताव गरिरहनु छ, प्रधानमन्त्रीले त्यसलाई पोजिटिभ तरिकाले लिइरहनु छ। एसपीपीबाट नेपाल पछि हटिसकेको छ। जानकारहरूका अनुसार अन्य कुनै माध्यममा भए पनि नेपाललाई सहभागी गराउन सकिन्छ कि भन्ने अमेरिकी प्रयास जारी छ। विश्वका दुई शक्ति मुलुक अमेरिका र चीनले नेपाल सहितको गठबन्धनका बारेमा बारम्बार राखेको चासो र प्रयासले नेपालको महत्त्व दर्शाए पनि सन्तुलित सम्बन्ध कायम राख्न भने चुनौती थपेको छ। नेपालको भू राजनीतिक अवस्थाका कारण विज्ञहरू छिमेकीसँगको सम्बन्धमा विशेष सन्तुलन र सतर्कता कायम गर्नुपर्ने सुझाव दिन्छन्। क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले केही दिन पहिले एमाले अध्यक्ष केपी ओली सामुन्ने वामदलबीच एकता नभए चुनावी तालमेलका लागि आग्रह गरे। माओवादीका कतिपय नेताले एमाले बाहेकका वामदललाई मिलाएर समाजवादी केन्द्र बनाउने भनी छलफल गरिरहेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने तत्काल समाजवादी केन्द्र नबन्ने र अहिलेकै गठबन्धनलाई निरन्तरता दिने बताएका छन्। कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ। कुनै दुविधा नपाल्नु होला। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ। त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। यो बिचमा फेरि हामी गठबन्धनभित्र नेपाली कङ्ग्रेस शक्तिको हिसाबले हामीभन्दा अलिकति ठुलो छ। हामी हिजो 54 भएको, उहाँहरू 64, उहाँहरू अहिले 61 हुनुहुन्छ, हामी 49 छौँ सभामुख छोडेर। भएपछि त स्वतः नेतृत्व त काङ्ग्रेसको हुने नै भयो। पैसाका लागि अपराध हुने गरेको विषय नौलो रहेन। अपराध भने अनौठा खालका भइरहेका छन्। बाँकेको कोहलपुरमा भएको त्यस्तै घटना 15 महिनापछि सार्वजनिक भएको छ।
गरिब परिवारको एक युवालाई अस्ट्रेलिया जान पाउने लोभ देखाएर 2.5 करोडको बिमा गराई नक्कली विवाह गराएर रकम निकाल्न मिल्ने बन्दोबस्त मिलाएपछि बसले ठक्कर दिएर हत्या गरिएको विषय बाहिरिएको छ। यो घटनामा प्रहरीले 6 जनालाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाएको छ। नाम सपना मल्ल, उमेर 21 वर्ष। बाँकेको कोहलपुर नगरपालिका 2 की सपना सुन्दर सपना देख्दै जापान उड्ने तर्खरमा थिइन्। उनलाई त्रिभुवन विमानस्थलमा सुरक्षा जाँच सकेर विमान चढ्ने तर्खर गरिरहँदा साउन 9 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले पक्राउ गर्यो। कसुर थियो कोहलपुरकै 21 वर्षीय सर्जन विकसँग नक्कली विवाह गरी सवारी दुर्घटनामा सर्जनको हत्या गराएर 2.5 करोड रुपियाँ बिमा रकम हत्याएको। एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2 करोड 50 लाख चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। विदेश जानका लागि भौतारी रहेकी सपनालाई आरती भनिने ललिता कुमारी सापकोटाले सञ्जीव अर्यालसँग भेट गराउँछिन्। सञ्जीवले डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया जान सुझाव दिन्छन्। त्यसका लागि विवाह गर्न 21 वर्षीय सर्जनलाई तयार पारिन्छ। 2077 चैत 2 मा विवाह दर्ता हुन्छ। विवाह दर्ता अघि नै सर्जनको 2.5 करोड रुपियाँको बिमा गरिएको हुन्छ। विवाहको 1 महिनामा अर्थात् 2078 वैशाख 2 गते राति मिनिबसको ठक्करले सर्जनको मृत्यु हुन्छ। CIB-को अनुसन्धानबाट सञ्जीव मुख्य योजनाकार भएको र बिमा रकम हत्याउन योजनाबद्ध रूपमा घटना घटाइएको खुलेको छ। सवारी दुर्घटनामा मुद्दा चलिसकेको केसमा अस्वाभाविक इन्सुरेन्सको भएको र अस्वाभाविक रूपमा वितरण भएको देखिएको र अनुसन्धान गर्दै जाँदा सञ्जीव भन्नेले सबैजनालाई चाहिँ समन्वय गरेर चाहिँ स्टेप बाई स्टेप सबै कामहरू चाहिँ त्रुटिरहित ढङ्गले कसैले थाहा नपाउने गरेर कार्यान्वयन गर्दै बिमाको रकम प्राप्ति गर्न सफलसम्म भएको अवस्था देखियो। CIB-ले सपना र स्याङ्जाको वालिङका सञ्जीवका साथै बाँकेका ललिता कुमारी, सरदार मोहम्मद खाँ, टोपबहादुर राणा छेत्री र दीपक केसीलाई पक्राउ गरेको छ। सर्जनको मृत्युपछि सपनाले बिमा बापतको 2.5 करोड रुपियाँ निकालिन्। त्यो रकम मध्ये सपनाले 86 लाख, सञ्जीवले 80 लाख 36 हजार, दीपकले 60 लाख र सपनाकी आमाले 17 लाख 46 हजार रुपियाँ लिएको अनुसन्धानबाट खुलेको छ। दुर्घटनाबाट मृत्यु भएको शङ्कास्पद भएको भने अनुसन्धानका लागि नेपाल पुनर्बिमा कम्पनीले 2078 पुस 30 मा CIB-लाई पत्राचार गरेपछि घटना बाहिर आएको हो। घटनामा संलग्नमाथि प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाएको छ। ठगीबाट चाहिँ सुरु गर्छौँ र अनुसन्धानको क्रममा जे देखिन्छ, जुन पात्रको जे कसुर देखिन्छ अथवा अरू कसुरवारहरू पनि छन् कि ती सबैको चाहिँ समग्र अनुसन्धान गरेर चाहिँ हामी अगाडि बढ्छौँ। सुरुमा ठगीबाट सुरु भयो, अब यो सङ्गठित अपराधमा जान्छ अनि सङ्गठित अपराधभित्र रहेर चाहिँ हामी अनुसन्धान गर्छौँ। यो घटनामा जिल्ला अदालत बाँकेले मिनिबस चालक टोप बहादुरलाई 2000 जरिवाना र 30 दिन कैद फैसला गरेको थियो। मोटरसाइकल धनी सरदार जो बिमा अभिकर्ता हुन्, उनले सफाई पाएका थिए। क्यामेरामा योगेश लामाका साथ अमृत केसी र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। मुटुको शल्यक्रियामा आवश्यक पर्ने उपकरण हो अक्सिजनेटर। युरोपेली मुलुक र अमेरिकाले यसको उत्पादन गर्छन्, तर नेपालमा 2 सातादेखि अभाव छ। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा शल्यक्रिया नै रोकिएको छ भने अन्य अस्पतालमा समेत धमाधम सेवा बन्द हुन थालेको छ। तर अक्सिजनेटर अभावको समस्या समाधानका लागि सरकारले परिणाममुखी पहल गरेको छैन। मुटुको सबैभन्दा धेरै शल्यक्रिया हुने अस्पताल शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र हो। तर अक्सिजनेटरको अभावले केन्द्रमा 10 दिन यता शल्यक्रिया ठप्प छ। दिनको 9 जनासम्मको मुटुको शल्यक्रिया गर्दै आएको अस्पतालले अहिले बिरामीलाई फर्काइरहेको छ। उसले अक्सिजनेटरको अभाव देखाएर 100 भन्दा बढी बिरामीलाई फर्काइसकेको छ। बिरामीले उपचार कहिले पाउँछन् टुङ्गो छैन। अस्पतालले अक्सिजनेटर कहिले आउँछ भनेर जवाफ दिन सकेको छैन। एडलको चाहिँ जुन अक्सिजनेटर हो त्यो अक्सिजनेटरको सङ्ख्या चाहिँ अहिले चाहिँ अलिकति कम भएको, अभाव भएकै भन्नुपर्छ। अभावको जुन कारणले गर्दाखेरि केही बिरामीहरूलाई हामीले चाहिँ अब आउन्जेल पूर्ण चाहिँ अनुरोध चाहिँ गरेको अवस्था चाहिँ हो एडलको सवालमा। मुटुको शल्यक्रियाको समयमा मुटु र फोक्सोलाई सक्रिय राख्न अक्सिजनेटर प्रयोग हुन्छ। एक बिरामीलाई एक अक्सिजनेटर
चाहिन्छ, जसको मूल्य 35,000 रुपैयाँ हाराहारी पर्छ। पुनः प्रयोग गर्न नमिल्ने यसको अभावले मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र केही निजी अस्पतालमा पनि शल्यक्रिया प्रभावित भएको छ। मनमोहन अस्पतालले आकस्मिक बाहेकका शल्यक्रिया बन्द गरेको छ। अक्सिजनेटरको अभाव प्रभावित हुनुमा अस्पतालहरूले रुस युक्रेन युद्धलाई कारण देखाएका छन्। हामी जोडतोड गरेर यो सामान तुरुन्त भित्राउने कोसिसमा छौँ, तर कहिलेकाहीँ हामीले सोचेको अनुसार नहुन सक्छ। त्यो भएको खण्डमा चाहिँ यो चाहिँ मुटुको अपरेसनमा हामी रुटिन अपरेसन भन्छौँ। रुटिन अपरेसनलाई केही धक्का पर्छ होला र एमएनसीको लागि हामीले केही स्टक राख्ने भनेर मैले निर्देशन जारी गरेको छु होइन। त्यही हिसाबले एमएनसीको लागि चाहिँ फरक नपर्ला भन्नेको कुरा हो। एमएनसी फेरि धेरै पनि हुँदैन। एमएनसी भनेको हप्तामा एउटा म्याक्सिमम 2टा त्यस्तो मात्र हुन्छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले एक साताअघि स्वास्थ्य मन्त्री भवानी खापुङ र अन्य अधिकारीलाई बोलाएर अक्सिजनेटर उपकरण कूटनीतिक पहल गरेर भए पनि जतिसक्दो चाँडो ल्याउन सरकारलाई निर्देशन दिएको थियो। तर मन्त्रालय अक्सिजनेटर खरिदको सम्पूर्ण जिम्मा अस्पतालको भएको भनेर उसले कुनै पहल कदमी लिएको छैन। क्यामेरामा सुशील बास्कोटाका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। सम्पन्न र धनी मानिस उपचारका लागि महँगा निजी अस्पताल पुगे पनि विपन्न तथा गरिबलाई भने सरकारी अस्पतालकै भर पर्नुपर्छ। रोग निको हुने आश लिएर सरकारी अस्पताल पुग्ने बिरामीलाई चिकित्सक भेट्नै मुस्किल हुन्छ। सरकारी सेवाका चिकित्सक पैसा कमाउने धन्दामा निजी क्लिनिक धाउँदा बिरामी समस्यामा पर्ने गर्छन्। झापाको मेची अञ्चल अस्पतालमा झापासहित इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाबाट आएका बिरामीले यस्तै नियति भोग्ने गरेका छन्। यो मेची अञ्चल अस्पतालमा परिसरमा आइपुगेका छौँ र आज हामी यस कार्यालयभित्र यहाँनिरका डक्टरहरू कति समयदेखि कति बजीसम्म बस्नुहुन्छ। खास गरेर बिहान 8 बजेदेखि 2 बजीसम्म डक्टरहरू ओपिडी कक्षमा रहनुपर्ने नियम भए तापनि यस मेची अञ्चल अस्पतालमा डक्टरहरू कति बजीदेखि कति बजीसम्म बस्नुहुनेछ र त्यहाँका सेवाग्राहीले, त्यहाँका बिरामीहरूले कतिको सहजसँग उपचार पाइराख्नु भएको छ भन्ने विषयमा आज हामी यहाँबाट स्थलगत रिपोर्टिङ गर्नेछौँ। खास गरेर ओपिडीमा बस्नुपर्ने डक्टर 2 बजीसम्म बस्नुपर्ने नियम भए तापनि मेची अञ्चल अस्पतालका डक्टरहरू भने बिर्तामोड साथै यहाँ नजिकै रहेका निजी स्वास्थ्य क्लिनिकहरूमा जाने समस्या रहेको छ। यहाँ हामी देख्न सक्छौँ डाक्टर विजय भुजेलको क्याबिन हो यो, र यो क्याबिन यति बेला खाली छ। यहाँनिरका सरकारी अस्पतालमा 2 बजेसम्म ओपिडी सेवा हुने भन्ने पनि यहाँनिर भने करिब 1 बजेबाट नै डक्टरहरू यहाँबाट निजी क्लिनिकतिर गइसक्नु भएको छ। हाम्रो त बिहान 8 बजे आएका मान्छे अब डाक्टर अब बिहानको चाहिँ भयो, अबको हुँदैन, अब डाक्टरै भेटिँदैन। अब ब्लड यहाँ दिएर घर गयो हुन्छ, फेरि भोलि आउनुपर्छ, हामीले तारिक धाउनुपर्छ, यस्तै छ। अब पैसा हुने हो भने त यसरी धाउनु पर्ने थिएन। अब यो सेवाले गर्दाखेरि साह्रै दुःख पाइयो, यस्तै छ हाम्रो। बिहान यहाँ 8 बजी आइपुग्दाखेरि यति बेलासम्म बुढो मान्छेको अहिलेसम्म मैले औषधि पाएको छुइनँ अहिलेसम्म। के कारणले यस्तो भएको रे? यहाँको सिस्टम एउटै ठिक छैन। यहाँनिर लाइन एउटा तपाईँको टोकन सिस्टम कता छ कता छैन, हुँदाखेरि सबैतिर हुनुपर्ने त्यो छैन। बुढाबुढीले छिटो छरितो कुनै पनि सेवा सुविधा पाएका छैनन्। अब हेर्नु न, बिरामी लिएर यहाँ साह्रै छ। अब त्यहाँ त पालुवा हुनुपर्छ, बुढाबुढीलाई यो खोइ त कहाँ छ मान्यता। यो डाक्टर रामबाबु खड्काको क्याबिन हो र यो क्याबिन पनि अहिले बन्द नै छ। डक्टर कुरेर बस्नु भएको एकजना बिरामी यहाँ हुनुहुन्छ। तपाईँको नाम? कमल कार्की हो। कहाँबाट आउनु? हल्दिएर 5। अनि के भयो, डक्टरलाई किन भेट्नु भएन? ढोका बन्द छ, हेर्नु न। अब ढोका बन्द छ, डक्टर छैन। अब 2 वर्षमा भनेको थियो, छैन। रिपोर्ट तयारी गरिसक्यो, छैन। अब कति दिन धाउने हामीले? अब 500 रुपियाँ भाडा लाग्छ त्यहाँ आउँदाखेरि, हामी मर्दैन। अब यो खाली यो क्याबिन चाहिँ डाक्टर टङ्कप्रसाद बाराकोटीको क्याबिन भनेर लेखिएको छ, तर यहाँनिर बिरामी अथवा डक्टर चाहिँ बस्नु भएको छैन। पालो पुरेर बसिराख्नु भएका एकजना बिरामी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ कति बजीदेखि बसिरहनु भएको छ र यहाँको स्थिति के छ? नमस्ते, तपाईँको नाम के? मेरो नाम आशिष पौडेल, मेरो घर भद्रपुर। म यहाँ ब्लड टेस्ट गर्न आएको, सुगर टेस्ट गर्नलाई। 1 घन्टाभन्दा बढी भयो, पालो आएको छैन। यहाँ एकदमै बिराम भिड छ, खचाखच छ, अव्यवस्थित छ। समयसम्म डक्टरहरू यस्ता अस्पतालमा नबसिदिनाले अथवा निजी क्लिनिकहरूमा डक्टरहरू धाइदिनाले गरिब तथा विपन्न परिवारहरूले निकै शास्ति बिहोर्नु परेको छ। यसतर्फ अस्पताल प्रशासन तथा सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुर देखिन्छ। नारायण अर्याल, ग्यालेक्सी 4K, भद्रपुर, झापा। हामी ग्यालेक्सी न्यूज आरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
बजेट प्रकरणमा संसदीय छानबिन समितिद्वारा पूर्व अर्थमन्त्री शर्मालाई सफाई। आरोप पुष्टि गर्ने प्रमाण भेटिएन, एमाले भन्छ अनुसन्धानमै असहयोग भयो। नेपाललाई कुनै न कुनै गठबन्धनमा सामेल गराउने अमेरिकी रणनीति। सहायक विदेश मन्त्रीको भ्रमणकै बेला सरकारले सदनलाई दियो पत्राचारबारे जानकारी। ऐन विपरीत कर्मचारीको आवासमा बागमती प्रदेश सरकारको 8 करोड खर्च। गोदाम घरका नाममा घर भाडा रकम निकासा। बीमाबाट 2.5 करोड कुम्ल्याउन नक्कली विवाह र नियोजित दुर्घटना। 15 महिनापछि खुल्यो रहस्य। योजनाकार सहित 6 पक्राउ। र अमेरिकी सभामुख पेलोसीको सम्भावित ताइवान भ्रमणले चीन अमेरिका तनाव चुलियो। बाइडन चिनफिङ टेलिफोन वार्ता। ताइवान मुद्दामा चीनलाई रुसको समर्थन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.